सम्पूर्ण मित्रहरूलाई राधे राधे। आज म तपाईँलाई कुन महिनामा जन्मेको बच्चाहरूको चाहिँ दाँत आयो भनेदेखि के फल प्राप्ति हुन्छ भनेर म तपाईँलाई आज जानकारी दिनेछु। कुनै कुनै बच्चाहरूको चाहिँ जन्मिने बित्तिकै यानि कि पहिलो महिनामा नै दाँत आउने गर्दछ, कसै कसैको चाहिँ जन्मिने बित्तिकै पनि दाँत आउने गर्दछ। यस्तो खालको व्यक्तिहरू छ भने उनीहरूको चाहिँ ज्योतिष शास्त्रको अनुसार आफै नाश हुने सम्भावना बढी हुने गर्दछ। यसको लागि पनि स्वस्ति शान्ति गराउँदाखेरि तपाईँलाई एकदमै राम्रो हुने गर्दछ। त्यसै गरी दोस्रो नम्बरमा यानि कि दोस्रो महिनामा तपाईँको बच्चाको दाँत आइरहेको छ भने कान्छो भाइको नाश हुने गर्दछ, जस कारणले गर्दाखेरि चाहिँ कान्छो भाइ जहिले पनि बिरामी हुने अथवा केही न केही उसलाई चाहिँ कष्ट हुने पनि देखाइरहेको हुन्छ ज्योतिष शास्त्रको अनुसार। त्यसै गरी तेस्रो महिनामा कुनै बच्चाहरूको दाँत आउँछ भने उनीहरूको बहिनीको नाश हुने गर्दछ, जस कारणले गर्दाखेरि चाहिँ मृत्युतुल्य कष्ट पनि हुने गर्दछ। त्यसै गरी चौथो महिनामा कुनै बच्चाहरूको दाँत आउँछ भने आमालाई जहिले पनि पिरोल्ने गर्दछ, आमालाई जहिले पनि कष्ट हुने गर्दछ। त्यस कारणले गर्दाखेरि यसको स्वस्ति शान्ति गर्दाखेरि पनि एकदमै राम्रो हुने गर्दछ। त्यसै गरी पाँचौँ महिनामा कुनै बच्चाको दाँत आइरहेको छ भने जेठो दाईको नाश हुने गर्दछ। जो आफै पनि जेठो हो भने केही फरक पर्दैन, तर माइलो अथवा कान्छो कुनै बच्चाहरू छन् भनेदेखि चाहिँ जेठो दाईको नाश हुने सम्भावना बढी हुने गर्दछ। र छैटौँ महिनामा कुनै बच्चाहरूको चाहिँ दाँत आइरहेको छ भने उनीहरू अत्यन्त सुखी हुने गर्दछन्। त्यसै गरी सातौँ महिनामा कुनै बच्चाहरूको चाहिँ दाँत आउने गर्दछ, त्यसमा चाहिँ भने पिताबाट सुख प्राप्ति हुने गर्दछ त्यो बच्चाहरूलाई। जसको चाहिँ सातौँ महिनामा बच्चाको दाँत आइरहेको छ उनीहरूलाई चाहिँ पिताबाट एकदमै सुख प्राप्ति हुने गर्दछ। त्यसै गरी आठौँ महिनामा कसैको बच्चाको जन्ममा दाँत आइरहेको छ भने शरीर पुष्टि हुने गर्दछ। कतिजना मान्छेहरूले चाहिँ माओली पिरुल छ, माओलीलाई यो हुन्छ त्यो हुन्छ भनेर भन्ने गर्दछन्, यसरी डराइहाल्नु भन्ने पर्दैन, तर शरीर पुष्टि हुने गर्दछ, एकदम राम्रो हुने गर्दछ। नौ महिनामा कसैको दाँतमा दाँत आइरहेको छ भने नौ महिनामा त्यस्तो व्यक्तिहरूको चाहिँ यानि बच्चाहरूको चाहिँ लक्ष्मी प्राप्ति हुने गर्दछ। त्यसै गरी दसौँ महिनामा कसैको चाहिँ दाँत आइरहेको छ भने उनीहरू चाहिँ खुसी हुने गर्दछ, उनीहरूलाई चाहिँ भने कहिले पनि दुखी हुँदैन भनेर पनि ज्योतिष शास्त्रको मत रहिआएको छ। त्यसै गरी माथिबाट कसैको दाँत आइरहेको छ भने पहिलो पटक उसमा चाहिँ दाँत आउँदाखेरि दाँत सहितको कसैको जन्म भएको छ बच्चाहरूको भनेदेखि चाहिँ बुवा आमा आफू र आफन्तलाई असर गर्ने भएकोले त्यसको शान्ति गराउनुपर्छ। शान्ति गराउँदाखेरि तपाईँले ग्रह शान्ति गराउन सक्नुहुन्छ। त्यसै गरी कुनै पनि बच्चालाई यस्तो खालको कुनै समस्याहरू आएमा भने तपाईँले ग्रह शान्ति मार्फत पनि तपाईँले नौवटा ग्रहको स्थापना गरेर पूजनहरू गर्दाखेरि एकदमै राम्रो हुने गर्दछ। कतिजना मान्छेहरूले चाहिँ माउरी पिरुल छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्ने गर्दछन्, यसरी डराउनु पर्ने आत्तिनु पर्ने केही छैन, तपाईँको बच्चाको दाँत आउँदाखेरि चाहिँ शुभ नै हुने गर्दछ। छैटौँ महिनादेखि आएको कुनैको दाँत छ भने छैटौँ महिनादेखि भन्दा सानोमा आएको छ भनेदेखि चाहिँ अलिकति कष्ट हुने गर्दछ। कतिजना मान्छेहरूको चाहिँ कुरा के आउँछ भन्दाखेरि कसैको चाहिँ एघार महिना बाह्र महिनामा कसै बच्चाहरूको चाहिँ दाँत आइरहेको छ भने त्यो पनि शुभ फल नै प्राप्ति हुने गर्दछ। त्यसको ज्योतिष शास्त्रमा फल भने लेखिएको छैन, जुन तपाईँले बाहिर लौकिक कुराहरू सुन्नुहुन्छ त्यस्तोको पछि लाग्नु हुँदैन, तपाईँले चाहिँ राम्रोसितले तपाईँले पात्रहरूमा पनि लेखिएको हुन्छ यस्तो कुराहरू। त्यही भएर यस्तो कुरामा ध्यान दिनुभएमा तपाईँको लागि भने एकदमै राम्रो हुने गर्दछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने सेयर कमेन्ट र तपाईँले चाहिँ हाम्रो नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरिदिनुहोला।